समृद्धि र न्यायको नेपाल निर्माणको गर्न फेरि पनि हाम्रो पार्टी पहिचान सहितको संघीयताको पक्षमा छ। हिजो यही असहमति दर्ज गर्दा हामीलाई राज्यले हत्तडी दिएको छ। 7 वर्ष भयो हाम्रो हातमा हत्तडी छ। यो हत्तडी हाम्रो हातबाट हटाउन आजसम्म पनि हामी संघर्ष गर्दैछौ। आजसम्म पनि हामी राज्यसँग लडाई लडिरहेका छौ र राज्यसँग न्याय मागिरहेका छौ। हामी हाम्रो आवाजलाई न्याय नपाएसम्म, हामी हाम्रो आवाजको सुनवाई नभएसम्म राज्यसँग लडिरहनेछौ र हाम्रो माग हाम्रो मुद्दा पूरा नभएसम्म नागरिक उन्मुक्ति पार्टी कुनै पनि सरकारमा जाने छैन भनेर हामीले बोलिरहेका छौ र हाम्रो बोली पनि यही रहनेछ।